लौरीको गरे त हाँसेर न नमस्ते ओइ ओ बाबु ओ स्यापा कति ज्ञानी अरे ताली बजाऊ नमस्ते गर नमस्ते अरे क्या बसेर बाबु नमस्ते यता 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 नमस्ते अरे यता देखेछ क्या बा टाटा अरे बाय बाय यसो यसो अरे स्याबा बाबु हल गर्दा फेरा यहाँ हल गर्दा भाइ आती हेर उ आती पछाडी ल नाचे ल उ यहाँ नाच यहाँ नाच यता उकाली यता नाच चाहिँ गिर गर्छ